सब्सक्राइब गर्नुहोस् लोकसिया सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि। हेलो एन्ड नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ लोकसिया सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा खरिदारको च्याप्टर वाइज जाने क्रममा च्याप्टर 1.7 अन्तर्गतको नेपालमा उद्योग वाणिज्य र पर्यटनको अवस्था लिएर आएको छु। सुरु गरौँ 1 नम्बरबाट। हाल नेपालमा कतिवटा औद्योगिक क्षेत्रहरू रहेका छन्? हाल नेपालमा कतिवटा औद्योगिक क्षेत्रहरू रहेका छन्? 11 एघारवटा रहेका छन्। 2 नम्बरमा, औद्योगिक नीति 2067 औद्योगिक व्यवसायलाई उत्पादन, प्रकृति तथा सेवनको आधारमा कति प्रकारमा वर्गीकरण गरेको छ? 9 प्रकारमा उत्पादन, प्रकृति तथा सेवनको आधारमा 9 प्रकारमा वर्गीकरण गरेको छ। 3 नम्बरमा, उपभोक्तालाई ठग्ने उद्देश्यले व्यापारीहरूले बनाउने गठबन्धनलाई के भनिन्छ? 3 नम्बरको, उपभोक्तालाई ठग्ने उद्देश्यले व्यापारीहरूले बनाउने गठबन्धनलाई के भनिन्छ? कार्टेल भनिन्छ, कार्टेल। 4 नम्बरमा, कुनै पनि उद्योगको राष्ट्रियकरण नगरिने व्यवस्था कुन ऐनले गरेको छ? औद्योगिक व्यवसाय ऐन 2073 गरेको छ। 5 नम्बरमा, कुनै उद्योगमा श्रम विभागको स्वीकृति लिएर बढीमा कति समयका लागि विदेशी नागरिकलाई नियुक्ति गर्न सकिन्छ? 5 वर्षका लागि। श्रम विभागको स्वीकृति लिएर बढीमा 5 वर्षका लागि विदेशी नागरिकलाई नियुक्ति गर्न सकिन्छ उद्योगमा, कुनै पनि उद्योगमा। 6 नम्बरमा, नेपाल विश्व व्यापार सङ्गठनको सदस्य कहिले भयो? विक्रम सम्वत 2061 वैशाख 11 सन् 2004 अप्रिल 23 नेपाल विश्व व्यापार सङ्गठनको सदस्य भएको, वर्ल्ड ट्रेड अर्गनाइजेसनको। 7 नम्बरमा, नेपालमा हाल प्रचलित वाणिज्य नीति कुन हो? वाणिज्य नीति 2072 हाल नेपालमा प्रचलित वाणिज्य नीति हो। 8 नम्बरमा, व्यापार सन्तुलन राख्न निर्यात अभिवृद्धि गर्ने अभिप्रायले नेपालमा कहिले बोनस भौचर प्रथा लागू गरियो? विक्रम सम्वत 2018 चाहिँ व्यापारमा सन्तुलन राख्न र निर्यात अभिवृद्धि गर्नका लागि बोनस भौचर प्रथा लागू गरियो, विक्रम सम्वत 2018। 9 नम्बरमा, प्राचीन कालमा व्यापार गर्न बसेका बासिन्दालाई के भनिन्थ्यो? द्रङ्ग भनिन्थ्यो। प्राचीन कालमा व्यापार गर्दा बसेका बासिन्दाहरूलाई द्रङ्ग भनिन्थ्यो। 10 नम्बरमा, नेपालले सबैभन्दा पहिले कुन देशसँग व्यापार सम्झौता गरेको हो? फ्रान्ससँग। नेपालले सबैभन्दा पहिले व्यापार सम्झौता गरेको देश भनेको फ्रान्स हो। 11 नम्बरमा, नेपालमा सबैभन्दा बढी पर्यटक कुन मुलुकबाट आउने गरेको पाइन्छ? भारतबाट। नेपालमा सबैभन्दा बढी पर्यटक भारतबाट आउने गरेको पाइन्छ। 12 नम्बरमा, नेपालमा पर्यटन गुरुयोजना सर्वप्रथम कहिले तयार गरिएको हो? नेपालमा पर्यटन गुरुयोजना सर्वप्रथम 1972 सालमा तयार गरिएको हो। 13 नम्बरमा, विक्रम सम्वत 2072 माघदेखि 73 पौषसम्मको अवधिमा पर्यटकको औसत बसाइ अवधि कति थियो? 13.4 दिन थियो। 14 नम्बरमा, सगरमाथा स्वर्ण महोत्सवको आयोजना कहिले गरिएको थियो? सन् 2003 गरिएको थियो। 15 नम्बरमा, पर्यटन विभाग कहिले खारेज गरिएको थियो? विक्रम सम्वत 2055 पौष 15 चाहिँ पर्यटन विभाग खारेज गरिएको थियो। 16 नम्बरमा, विक्रम सम्म 2073 पौषसम्म नेपालमा तारे होटलहरूको सङ्ख्या कति पुगेको थियो? 120। 73 पौषसम्म नेपालमा तारे होटलको सङ्ख्या 120 पुगेको थियो। 17 नम्बरमा, सिएनएनको सन् 2011 लागि विश्व यात्रा सूचीमा नेपालको सगरमाथा कति नम्बरमा परेको थियो? 1 नम्बरमा परेको थियो नेपालको सगरमाथा। 18 नम्बरमा, नेपालले दोहोरो कर सम्झौता गरेको हालसम्मको पछिल्लो 10 मुलुक कुन हो? कतार,
नेपालले दोहोरो कर सम्झौता गरेको हालसम्मको पछिल्लो 10औँ मुलुक कुन हो? कतार हो। 19 नम्बरमा नेपालमा विशेष आर्थिक क्षेत्र विकास समिति गठन आदेश कहिले जारी गरिएको हो? नेपालमा विशेष आर्थिक क्षेत्र विकास समिति गठन आदेश कहिले जारी गरिएको हो? विक्रम सम्वत 2069 सालमा 69 सालमा गरिएको हो। 20 नम्बरको प्रश्न, यस पिँढीको अन्तिम प्रश्न हो यो। औद्योगिक प्रवर्धन बोर्डको अध्यक्ष को हुने व्यवस्था छ? औद्योगिक प्रवर्धन बोर्डको अध्यक्ष उद्योग मन्त्री वा राज्य मन्त्री हुने व्यवस्था रहेको छ। नेपालमा उद्योग वाणिज्य र पर्यटनको अवस्था भन्ने विषयसँग रहेका विषयवस्तु समेटेर तयार गरिएको 20 वटा प्रश्नहरू सकिएका छन्। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? केही कमेन्ट, केही त्रुटि फेला पार्नु भने कमेन्ट गर्नुहोला, र यदि मन परेको छ भने साथीहरूमा सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, र आगामी दिनहरूमा आउने पार्ट च्याप्टर वाइज पार्ट भिडियो नजुटाइकन हेर्नका लागि लोकसेवा सपोर्ट युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गरेर राख्नुहोस्, र नोटिफिकेसन मार्फत सजिलै हेर्न सक्नुहुनेछ। यो भिडियो हेर्नुभएकोमा धन्यवाद।